यो भिडियो सुरु गर्नुभन्दा अगाडि पहिलाको दुईटा भिडियोहरू छन् त्यो चाहिँ हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने गएर हेरिहालौँ। अब हेरिसक्नु भएको भए चाहिँ धन्यवाद। अब चाहिँ कुरा गर्न थालौँ नेपालको इतिहासमा गोल्डन एज ल्याउने वंशको बारेमा। लिच्छवी राजाहरूको नाम त अब सबैले सुन्नु भएकै होला है, मानदेव, जयदेव, सुपुष्पा, अंशुवर्मा, वेल टेक्निकली लिच्छवी राजा त होइनन्, अंशुवर्मा होइन, अब त्यही पनि त्यही डाइनेस्टीकै भनेर मानिन्छन्। पछि डिटेलमा जाम्ला नै अंशुवर्माको बारेमा। अब लिच्छवी नामको अर्थ के हो, लिच्छवी वंश सुरु कसरी भयो अनि कहाँबाट आयो होइन, एज युजुअल त्यतातिर जम्मा है त। किराँतीहरूको जस्तो अब लिच्छवीको विभिन्न धेरै अर्थहरू त छैनन्, तर जेपी शर्माले आफ्नो किताब रिपब्लिक्स इन एन्सियन्ट इन्डियामा के लेखेका छन् भने लिच्छवी शब्द चाहिँ लिच्छ भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ भालु हुन्छ भनेर भनेका छन्। र लिच्छवीहरू हिमालयको नजिकतिर बस्ने बासिन्दा हुन् भनेर पनि भन्छ। त्यसैले यही कुरालाई लिएर एउटा थ्योरी अनुसार चाहिँ लिच्छवीहरू यही हिमालयन रिजनमा परापूर्व कालदेखि नै बसिआएका थिए र त्योभन्दा पहिले चाहिँ टिबेटबाट आएका हुन् भनेर भनिन्छ। तर अब धेरै स्टोरियन अनुसार चाहिँ लिच्छवीहरू आफूलाई सूर्यवंशी भनेर जनाउँथे। अब यदि लिच्छवीहरू सूर्यवंशी हुन् भने भगवान रामका वंशज भए होइन। अब यो कुरालाई ब्याक गर्नको लागि फेरि अर्को कुरा पनि छ, पशुपतिनाथमा भएको जयदेव दुईको शिलालेख अनुसार, गोपाल राज वंशवाली अनुसार अनि इन्डियन हिस्टोरियन्सहरू अनुसार राजा दशरथ जो चाहिँ भगवान रामका बुवा थिए, राजा दशरथका आठौं पुस्तामा लिच्छवी नाम गरेका एकजना महापुरुषको जन्म भएको थियो अरे होइन, अनि उनीबाट नै लिच्छवी जाति सुरु भएको भनेर मानिन्छ। बुद्धिस्ट शास्त्रहरू अनुसार पनि लिच्छवीहरू क्षेत्रीय जातिकै हुन् भनेर उल्लेख गरिएको छ, र अझ स्वयं भगवान गौतम बुद्धले नै लिच्छवी जातिलाई वशिष्ठ गोत्रको भनेर सम्बोधन नै गरेका रहेछ। मनुस्मृति जुन चाहिँ हिन्दू कानुनी शास्त्र हो होइन, जुन चाहिँ एकजना मनु भनी ब्राह्मणले लेखेका थिए हो, अब त्यसमा लिच्छवीलाई भ्रातीय क्षत्रिय भनेर उल्लेख गरिएको छ। अब सनातन धर्म अनुसार भ्रातीय भनेको चाहिँ जसले उपनन्य गरेको छैन, अब फेरि उपनन्य भने चाहिँ नेपालीमा व्रतबन्ध हो है, हो जसले व्रतबन्ध गरेको छैन, जसले दिनदिनै सन्ध्या आरती गर्दैन, जसले वेद पढ्दैन हो, उनीहरूलाई भ्रात्य भनिँदो रहेछ, र सजिलो भाषामा भन्नुपर्दा धर्मबाट बहिष्कृत। अब मनुस्मृति अनुसार चाहिँ लिच्छवीहरूलाई भ्रात्य क्षत्रिय भनेर जनाइएको छ। विभिन्न संस्कृत शास्त्रहरूले पनि लिच्छवीहरूलाई क्षेत्रीय जातकै हुन् भनेर उल्लेखित गरेको छन्। नेपालकै केसमा पनि छुट्टा छुट्टै वंशवालीहरूले, अब गोपाल राज वंशवाली होस्, राइट वंशवाली होस्, भाषा वंशवाली होस्, कर्क प्याट्रिक वंशवाली होस् होइन, यिनीहरू सबैले लिच्छवीलाई सूर्यवंशी जातिकै क्षेत्री भनेर जनाएका छन्। त्यसैले अब यी सबै थ्योरीहरू हेर्दा सुन्दा पढ्दा लिच्छवीहरू आर्यन जातिकै क्षेत्रीहरू हुन् भनेर भन्न सकिन्छ जस्तो लाग्छ मलाई। लिच्छवी काललाई अब गोल्डन एज अफ नेपाल भनेर चाहिँ किन भनिँदो रहेछ त, त्यतातिर नि यसो हामीलाई है त। हिस्टोरियन्सहरू अनुसार, विभिन्न शिलालेख अभिलेख यिनीहरू अनुसार होइन, लिच्छवी कालमा धेरै नै राम्रो आर्किटेक्चरहरू थियो अरे, राम्रा राम्रा दरबारहरू जुन चाहिँ अहिले कतै पनि भेटाइँदैन भेटाउन चाहिँ, अब त्यही शिलालेख अभिलेखमा लेखेको कुराहरू यो होइन। नेपालको हिस्ट्रीको पहिलो करेन्सी मानङ्का जुन चाहिँ मानदेवले बनाएका थिए, उनी पनि लिच्छवी राजा नै थिए होइन। वरपरको देशसँगको व्यापार एकदमै सुदृढ थियो अरे। अब किराँती कालमा नि यी सबै कुराहरू भएका हुन सक्छन् होइन, लिच्छवीले मात्र गरे भन्ने कुरा चाहिँ होइन, तर अब लिच्छवी कालका घटनाहरू चाहिँ ढुङ्गामा लेखिएको भेटिएको छ, किराँती कालको चाहिँ भेटिएको छैन। अब त्यसैले लिच्छवी काललाई गोल्डन एज अफ नेपाल भनेको कारण चाहिँ यही हो। लिच्छवी कालमा नेपाल भ्याली इन्टरनेसनल ट्रेडिङ हब नै थियो भन्ने कुरा चाहिँ होइन, विभिन्न किताबहरू, शास्त्रहरू, शिलालेखहरू पढियो भने हामी भेटाउन सक्छौँ। अब त्यति बेला त्यस्तो अर्बनाइज नै त भइसकेको थिएन यो काठमाडौँ भ्याली। अहिलेको काठमाडौँमा चाहिँ त्यति बेला दुईटा सानो गाउँ भएको पाउँछौँ हामी, एउटा गाउँको नाम चाहिँ कोलिग्राम अथवा यम्बु अनि अर्को गाउँको नाम चाहिँ दक्षिण कोलिग्राम अथवा यङ्गला। भक्तपुर पनि खासै त्यस्तो ठुलो सहर थिएन रे त्यति बेला, सानो गाउँ नै थियो जसलाई चाहिँ खोपन ग्राम अथवा खोप्रन भनेर चिनिँदो रहेछ, अनि लास्टमा आएर पाटनलाई चाहिँ जल अथवा युप ग्राम। लिच्छवीकालीन दरबारहरू अथवा घरहरू त अवश्य पाउँदैनौँ हामी अहिले होइन, तर स्वयम्भूनाथ जुन चाहिँ छ नि, जुन चाहिँ लगभग अब 460 AD बनाइएको भन्ने आशंका छ होइन, त्यो चाहिँ मानदेवकै पालामा बनाइएको हो भनेर मानिन्छ। बौद्धनाथ स्टुपा पनि अब गोपाल राज वंशवाली अनुसार चाहिँ लिच्छवी राजा शिवदेवले बनाइएको हो भनेर भनिन्छ। तर अब टिबेटियन गुरु, म यहाँ नामको धजिया नै उडाउनेवाला छु, टिबेटियन गुरु काङ सक्य जङ्पो अनुसार चाहिँ यसको श्रेय लिच्छवी राजा शिवदेवलाई नदिइकन टिबेटियन सम्राट त्रिसङ देत्सेनलाई दिन्छ। उता बुढा नीलकण्ठ पनि लिच्छवी कालमै स्थापित गरिएको भनेर मानिन्छ। तर यो चाहिँ लिच्छवी राजाले भन्दा पनि गुप्त वंशी राजाले स्थापना गरेको हो भन्ने कुरा छ। अब लिच्छवी कालमा गुप्तहरू कहाँबाट आए भन्नुहुन्छ होला होइन, त्यसको पछि कुरा गरौँला नि। अब लिच्छवी कालमा सरर भन्दाखेरि के भयो, कसरी भयो होइन, गोल्डन एज किन भनियो, अब सुनिहाल्नु भयो है। अब आउन चाहिँ कताबाट आयो, त्यतातिर नि यसो लागौँ है त। अब पशुपतिमा भएको जयदेव दुईको शिलालेख हेर्ने हो भने अथवा पुरानो मगध र कुशन साम्राज्यकै किताबहरू हेर्ने हो भने होइन, 400-500 BC अथवा 2400-2500 वर्ष अगाडि लिच्छवीहरू भज राज्यको वैशाली अहिलेको बिहारमा
पछि आएको कुरा उल्लेखित गरिएको छ उनीहरू फेरि मोनार्कीमै विश्वास गर्ने भए पनि रिपब्लिक वाला मोनार्कीमा विश्वास गर्ने गर्थे यसको मतलब चाहिँ उनीहरूको पावर स्ट्रक्चर चाहिँ डिसेन्ट्रलाइज्ड हुन्थ्यो वैशाले उनीहरूको राजधानी नै भए पनि उनीहरूले अरू राज्यहरूलाई आफ्नो अधीनमा मिलाएर राज गर्थ्यो अनि त्यही 2400 देखि 2500 वर्ष अगाडि उनीहरूको छिमेकी राज्यहरू मगध साम्राज्य र कुषाण साम्राज्यहरूले आफ्नो सीमाना विस्तार गर्न थाले यही क्रममा साक्य गणराज्य जुन चाहिँ हामी अब बुद्ध जन्मेको राज्य भनेर चिन्छौँ होइन एडिसमा त्यसरी चिन्छु त्यसैले साक्य गणराज्य जस्तो शक्तिशाली देश पनि कुषाण साम्राज्यमै समाएको देखेर लिच्छवीहरूले आफ्नो अस्तित्व नै गुमाउने डर भएर उनीहरू नेपालमा शरणार्थीको रूपमा आएर बसेको भन्ने एउटा थ्योरी छ अर्को नि सिमिलर थ्योरी छ तर यसमा चाहिँ मगध राज्य र भज राज्यको युद्ध भइरहेको थियो अरे अब यिनीहरू दुईटा राज्यको चाहिँ 16 वर्षसम्म युद्ध चलेको थियो अरे जसमा चाहिँ लिच्छवीहरूको नराम्रोसँग हार भएपछि बाँकी भएका वैशालीका लिच्छवीहरू कमला नदीको किनारा हुँदै मिथिलाको बाटोबाट नेपाल भ्याली शरणार्थीकै रूपमा आएर बसेका भन्ने कुरा छ अनि फेरि एउटा थ्योरी अनुसार चाहिँ शरणार्थी भएर बसेपछि त्यति बेलाको सामन्ती र क्रूर किराती राजा गस्तीलाई हराएर लिच्छवीहरूले शासन सत्ता आफ्नो हातमा पारे अनि लिच्छवी काल त्यसरी सुरु भयो भन्ने कुरा छ अनि अर्को थ्योरी अनुसार चाहिँ सोझा साझा किराती राजा गस्तीलाई आफ्नो मिठो कुरामा फसाएर सत्ता शासन आफ्नो हातमा पारे पनि भनिन्छ अर्को पनि थ्योरी छ यो थ्योरी अनुसार चाहिँ उता वैशालीबाट है भूमिवरमा आए अनि किराती राजा योको हङलाई युद्धमा हराए अनि लिच्छवी राज सुरु गरे त्यहाँबाट यो चाहिँ साक्षी लास्ट यो थ्योरी अनुसार चाहिँ 180 देखि 205 एडीतिर भनेपछि 1800 देखि 1900 वर्ष अगाडि है भास्कर वर्मा जो चाहिँ सोमवंशी थिए नि हो उनको कुनै पनि सन्तान थिएन रे त्यसैले वैशालीको राजकुमारलाई नेपाल भ्यालीमा ल्याएर आफ्नो सन्तान नै बनाएर आफ्नो राज्य संस्था हस्तान्तरण गरिदिएछन् रे अनि लिच्छवी काल यसरी सुरु भयो भनेर भनिन्छ त्यसैले अघि भनेको दुईटा थ्योरी अनुसार चाहिँ भूमि वर्मालाई पनि पहिलो लिच्छवी राजा भनेर भनिन्छ सुपुष्प भनी राजा पनि छन् उनलाई पनि अब लिच्छवीको पहिलो राजा पनि भन्छन् कोहीले तर अब फेरि कोहीले चाहिँ संस्थापक पनि भन्छन् होइन अब लिच्छवीहरू वैशालीबाट आउँदा फर्स्टमा सुपुष्पकै लिडरसिपमा नेपाल पसेका भनेर मानिन्छ त्यसैले सुपुष्पलाई पनि पहिलो लिच्छवी राजा भनेर भन्नेहरू छन् तर अब पशुपतिमा पाइएको जयदेव दुईको शिलालेख अनुसार चाहिँ जयदेव प्रथम नै नेपालका पहिलो लिच्छवी राजा हुन् भनेर लेखिएको छ अब मालिगाउँमा पाएको शिलालेख र मूर्तिमा पनि ज्येष्ठ वर्माको उल्लेख गरिएको छ तर अब ज्येष्ठ वर्मा र जयदेव भनेको एउटै राजाको नाम हो भनेर भन्छन् हिस्टोरियन्सहरू चाहिँ कोहीले चाहिँ फेरि अब वर्मा भनेपछि अब सोम डाइनेस्टीका हुन् भनेर भन्छन् अब गोपालराज वंशवालीमा चाहिँ पहिलो लिच्छवी राजा को थिए भनेर उल्लेखित चाहिँ गरेको छैन किनकि गोपालराज वंशवाली अनुसार उता वैशालीका लिच्छवीहरूले अन्तिम किराती राजा श्री खिगुलाई हराएर लिच्छवी काल स्थापना गरे भनेर लेखिएको छ तर अब श्री खिगुलाई हराउने राजाको नाम चाहिँ लेखिएको छ तर फेरि त्यो राजाको छोराको नाम चाहिँ श्री निमित्त कला थियो रे जसले चाहिँ 50 वर्ष राज गरे म चाहिँ निमित्त कला भनेर अहिलेसम्म नाम सुनेको नै थिएन गोपालराज वंशवालीले त सूर्य वंशीको पुरा ब्रह्मादेखि को थिए सन्तानहरू सबको नाम लेखिदिएको छ होइन इफ इन्ट्रेस्टेड हुनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु गएर हेर्नुहोला है त गोपालराज वंशवालीमा चाहिँ जयदेव पहिलो राजा नभएर 7 राजा हुन् भनेर लेखिएको छ अब ड्यानियल राइटले चाहिँ यो 7 राजाको नाम जयदेव होइन ज्येष्ठ वर्मा हो भनेर भन्छन् र कर्ट प्याट्रिकले चाहिँ 7 राजाको नाम ज्येष्ठ वर्मन हो भनेर भन्छ अब गोपालराज वंशवाली अनुसार चाहिँ पहिलो राजा श्री निमित्त कलादेखि 3 राजा श्री विजय कामदेवसम्म 75 जना लिच्छवी राजाहरूले राज गरे भनेर लेखिएको छ तर अब हिस्टोरियन्सहरू चाहिँ 48 जना लिच्छवी राजाहरूले राज गरे भन्ने कुरा मान्छन् यही कारणले सबै राजाहरूले के गरे के गरेनन् भनेर कुरा गर्न साध्य नै लाग्दैन त्यसैले हामी चाहिँ चर्चित लिच्छवी राजाहरूको कुरा गर्न थालौँ है त पहिलो लिच्छवी राजा जयदेवको कुरा गर्दाखेरि अब गोपालराज वंशवालीले त्यस्तो केही पनि भनेको छैन खालि 7 राजा हो भनेर अब लेखेको मात्र छ होइन पशुपतिमा पाइएको जयदेव दुईको शिलालेखमा पनि जयदेव प्रथमलाई पहिलो राजा भनेर लेखिएको मात्रै छ तर उनले के गरे भन्ने फेरि कतै पनि लेखिएको छैन मालिगाउँमा पाइएको शिलालेखमा ज्येष्ठ वर्माको उल्लेख गरिएको छ अघि पनि भनिसकेको छु अब हिस्टोरियन्सहरू चाहिँ ज्येष्ठ वर्मा र जयदेव अथवा जय वर्मा एउटै राजा हुन् भनेर भन्छन् तर अब उनले के गरे के गरेनन् भन्ने कुरा चाहिँ कतै पनि उल्लेख गरिएको चाहिँ हामी भेटाउन सक्दैनौँ महादेवको नाम त सबैले सुनेकै होला अब सोसियल जिके सबैमा पढ्नै पर्छ है अब महादेवले चाहिँ 464 देखि 500
2005 एडीसम्म टोटली 41 वर्ष राज गरे भनेर लेखिएको छ। मानदेवको बारेमा हामी चाङ्गुनारायणको शिलालेखबाट पनि थाहा पाउन सक्छौँ। अब यो शिलालेख अनुसार चाहिँ मानदेवका बुवाको नाम धर्मदेव थियो र मानदेव 39 राजा थिए। तर अब गोपाल राजवंशवाली अनुसार चाहिँ मानदेवका बुवाको नाम विश्वदेव थियो रे र मानदेव 19 राजा थिए। गोपाल राजवंशवाली अनुसार मानदेवले आफ्नै बुवाको हत्या पनि गरेका रहेछन्। आफ्नी आमालाई चाहिँ फेरि सती जानबाट रोक लगाएका रहेछन्। अझ उनले आफ्नै दरबार मान गृह दरबार पनि बनाएका रहेछन् जहाँबाट उनले आफ्नो सत्ता शासन चलाउँथे। नेपालको पहिलो करेन्सी भनेर चिनिने मानङ्क पनि मानदेवले नै सुरु गरेका हुन्। चाङ्गुनारायण मन्दिरको मनौत पनि प्यागोडा शैलीमा उनले नै गराएको भनेर श्रेय दिइन्छ उनलाई। अझ उनको राज्यकालमा उनले आफ्नो सिमाना पूर्वमा कोशी, पश्चिममा गण्डकी, उत्तरमा हिमालय र दक्षिणमा मल्लपुरसम्म बनाएका थिए रे। त्यसैले हिस्टोरियन्सहरू अनुसार उनको राज्यकाल बलियो र व्यवस्थित थियो भनेर पनि भन्छन्। अब अघि नै मैले लिच्छवी कालको बीचमा गुप्त वंशी राजाहरूले राज गरेको भनेर भनेको थिएँ नि। हो, अब कसैले मान्देपछिको 2 पुस्तापछि भन्छन्, अब कसैले मान्देपछिको 11 पुस्तापछि भन्छन्। अब जति नै भए पनि बीचमा गोपाल वंशी गुप्त राजाहरूले लिच्छवीलाई हटाएर 3 पुस्तासम्म राज गरे। अनि यो गोपाल वंशी राजाहरूको अन्तिम राजा अब कोहीले भूमिगुप्त भन्छन्, फेरि कोहीले गणगुप्त भन्छन्। अब फेरि जो नै भए पनि यी गोपाल वंशी राजालाई हराउनलाई चाहिँ लिच्छवीका राजा शिवदेव र उनका भान्जा अंशुवर्मा लागि पर्छन् र सफल पनि हुन्छन्। अब अन्तिम गोपाल वंशी राजालाई हराएपछि शिवदेव राजा बने र 590 604 एडीसम्म राज गरे। तर अब यही क्रममा अंशुवर्मा जनतासँग एकदम पपुलर भएको देखेर होइन शिवदेवले चाहिँ आफ्नै छोरीलाई नै अंशुवर्मासँग बिहे गराएछन् र अंशुवर्मालाई नै नयाँ राजा बनाए। अब अघि नै भनेको थिएँ नि अंशुवर्मा टेक्निकल्ली लिच्छवी त होइनन् किनकि उनी चन्द्रवंशी ठकुरी थिए। अब अंशुवर्माको राज्यकाललाई पनि लिच्छवी काल नै मानिन्छ किनकि शिवदेवले नै उनलाई राजा बनाएका थिए भनेर भनिन्छ। तर फेरि अर्को थ्योरी अनुसार चाहिँ अंशुवर्माले शिवदेव र शिवदेवको छोरीलाई टिबेट लखाटेका थिए भनेर भनिन्छ। तर अब त्यस्तो अगाडि चाहिँ नबढिहालौँ है। अंशुवर्माको राज्यकाललाई स्वर्ण युगको पनि स्वर्ण युग भनेर चिनिन्छ, तर किन चिनिँदो रहेछ त यसो बुझौँ न होइन। अंशुवर्माले लिच्छवी राज्यलाई अझ बलियो र सुदृढ बनाएका रहेछन्। अब कृषि र व्यापारलाई पनि उनले उत्तिकै जोड दिएका रहेछन्। त्यसैले इन्टरनेसनल ट्रेडिङ हब नै भएको थियो अरे नेपाल भ्याली त्यति बेला। उनले अब सबै धर्मलाई समान तरिकाले व्यवहार पनि गर्थे अरे र मान्थे अरे पनि। अब उनले आफ्नै दरबार पनि बनाएका थिए जसको नाम चाहिँ कैलाशकुट भवन भन्ने थियो होइन। अनि कैलाशकुट भवन चाहिँ 7th century 48 भनेरै चिनिँदो रहेछ। मानदेवले मान गृह दरबार बनाएका थिए नि, त्यहाँबाट चाहिँ अंशुवर्माले सत्ता शासन कैलाशकुटमा सारेछन्। अनि मान गृह चाहिँ ल मन्दिरहरूलाई छोडिदिनु पर्यो भनेर मन्दिरहरूलाई जिम्मा लगाइदिएछन्। अब राजा शिवदेवले अस्थायी कर र स्थायी कर भनेर ट्याक्सेसन सुरु गरेका थिए, तर अंशुवर्माले चाहिँ त्यसमै थपेर जग्गा कर, सुविधा कर, पानी कर, सुरक्षा कर, पशु कर, औद्योगिक कर, भन्सार इत्यादि लगायत अरू करहरू पनि लागू गरेका थिए। हिस्ट्री बुक्सहरू हेर्ने हो भने उनले वरपरको देशहरूसँग पनि राम्रै कुटनीतिक सम्बन्ध बनाएको भनेर हेर्न पाउँछौँ हामी। आफ्नै बहिनी भोगदेवीलाई मथुराका सम्राट सुरसेनसँग पनि बिहे गराएका थिए अनि आफ्नै छोरी बिकुटीलाई चाहिँ टिबेटियन सम्राट सङसेन ग्याम्पोसँग विवाह गराएका थिए, जसले गर्दा चाहिँ टिबेट र नेपाल बीचको युद्ध रोकिएको थियो। तर फेरि ऋषिकेश शाह आफ्नो किताब एन्सियन्ट एन्ड मिडियल नेपालमा के लेख्छन् भने त्रिकुटी अंशुवर्माको छोरी नभइकन उदयदेवको छोरी हुन् भनेर लेखेका छन्। अब गोपाल राजवंशवाली अनुसार चाहिँ अंशुवर्मा पछि अंशुवर्माकै छोरा मनोभर्मा राजा भए अनि त्यसपछि मनोभर्माकै छोरा कृतभर्मा राजा भए, तर त्यसपछि चाहिँ गौडाका राजा देवल देव राजा भए। 10 वर्षसम्म राज गरेछन् उनले। अनि त्यसपछि फेरि गोपाल राजवंशवाली अनुसार चाहिँ लिच्छवीकै राजा, अब लिच्छवी भनेर चाहिँ भनेको छैन, सूर्यवंशी नै भनेर भनेको छ। अब गौडाका राजा देवल देव पछि फेरि सूर्यवंशी राजा श्री ध्रुव वर्माले 108 वर्षसम्म राज गरे भनेर लेखेको छ। तर अब फेरि हिस्टोरियन्सहरू अनुसार चाहिँ अंशुवर्मा पछि नेपाल भ्यालीमा एकदम ठुलै उथलपुथल नै भयो, पोलिटिकल्ली जियोग्राफिकली होइन, पोलिटिकल्ली ठुलै उथलपुथल नै भयो। अनि अंशुवर्मा पछि खासमा उदयदेव हुनपर्ने राजा, तर उदयदेव नभएर जिष्णु गुप्ता जो चाहिँ मान गृहबाट राज गर्थे, जो चाहिँ मन्त्री थिए अंशुवर्माको पालामा, हो उनले राज्य संस्था नै आफ्नो हातमा लिएर राज गर्न थाले। जिष्णु गुप्ता पछि फेरि उनकै छोरा विष्णु गुप्ता राजा भए। फेरि त्यसपछि उदयदेवका छोरा नरेन्द्र देवले विष्णु गुप्तालाई हराएर लिच्छवी काल सुचारु गरे अथवा पुनस्थापना नै गरे। अब जयदेव दुईको बारेमा पनि हामीलाई त्यस्तो खासै थाहा चाहिँ छैन, त्यही पशुपतिमा जयदेव दुईको शिलालेख छ भने चाहिँ थाहा हो होइन। अब गोपाल राज वंशवालीले पनि त्यस्तो केही पनि भनेको छैन जयदेव दुईको बारेमा, न अरू कुनै वंशवालीले पनि भन्छ होइन। तर अब टिबेटियन रेकर्ड्स अनुसार चाहिँ उनकै पालामा उतामाथि टिबेटबाट आक्रमण भएको थियो रे र उनले टिबेटियनहरूलाई हराएका थिए भनेर लेखिएको छ। गोपाल राज वंशवाली अनुसार जयदेव दुईले 10 वर्ष राज गरे भनेर चाहिँ लेखिएको छ, अरू चाहिँ त्यस्तो केही लेखिएको छैन। अब जयदेव दुई पछि खासै त्यस्तो पपुलर लिच्छवी राजाहरू त पाइँदैन, त्यही अब अन्तिम राजा जय कामदेव अथवा विजय कामदेव हुन्। तर अब सुपुष्पदेव अथवा सुपुष्पको त कुरै गरिएको छैन नि होइन। अब गोपाल राज वंशवाली
नेपाली अनुसार चाहिँ सुपुष्पदेवलाई चौथो राजा भनेर लेखिएको छ तर राजा राजदेव दुईको शिलालेख अनुसार चाहिँ सुपुष्पदेवलाई लिच्छवी वंशकै संस्थापक भनेर उल्लेख गरिएको छ फेरिको हिस्टोरियन्स अनुसार चाहिँ सुपुष्पदेव नेपालको लिच्छवीको संस्थापक नभइकन उता वैशालीको लिच्छवीको संस्थापक हुन् भनेर भन्छ एकदमै कन्फ्लिक्टिङ कुराहरू छ थाहा छ हैन तर त्यसमा अझै थप्न जाँदैछु अब पशुपतिमा भएको जयदेव दुईको शिलालेख अनुसार अयोध्याका राजा दशरथपछि 8 जना राजा भए अनि चन्द्रमा जस्तै गोरो वर्णन भएका कपाल पनि गंगा नदी जस्तै सललललल बग्ने राजसी र आकर्षक महापुरुष लिच्छवी भन्ने मान्छेको जन्म हुन्छ जसको रूपलाई चाहिँ भगवानहरूले पनि आदर गर्ने खालका थिए यो मैले भने हैन शिलालेखमा लेखेको कुरा हो अनि लिच्छवी पछिको 12 जना राजा भए अनि फेरि लिच्छवी जस्तै एकदमै सुन्दर र आकर्षक पुरुषको जन्म हुन्छ जसको नाम चाहिँ सुपुष्प राखिन्छ यस्तो डिस्क्राइब हुन्छन् अनि कहाँ सोच्दा नै विश्वासै गर्न सकिँदैन क्या भने के हुन नि सक्छ तर हुन नि सक्छ अब राजा सुपुष्पको कुरा गर्दा चाहिँ उनले वर्ण व्यवस्थाको सुरुवात गरेका थिए भनेर भनिन्छ उनले 4 जात र 18 वर्ण गरेर काम अनुसार जात छुटाएका थिए राजा सुपुष्पलाई गोपालराज वंशवालीले सुपुष्प देव भनेर चिनाएको छ भाषा वंशवालीले पशुपुष्प वर्मा र राइट वंशवालीमा पशुप्रक देव भनेर लेखिएको छ उनले पशुपतिमा सुनको छाना हाल्ने कामका साथ साथै गजुर पनि हालेका थिए भनेर भनिन्छ अनि लास्टमा आएर त्यही अघि भनेको जस्तै जय कामदेव अथवा गोपालराज वंशवाली अनुसार विजय कामदेव लिच्छवीका अन्तिम राजा भए अब गोपालराज वंशवालीको मात्र कुरा हेर्ने हो भने चाहिँ लिच्छवीहरूले 1700 वर्ष राज गरे भनेर लेखिएको छ होइन अब यो कुरा हुन पनि सक्छ किनकि अब लिच्छवी काल कहिलेदेखि ठ्याक्कै सुरु भयो भनेर कसैले भन्न सक्दैनन् है बस मानदेव 464 505 एडीसम्म राज गरेका हुन् भनेर यकिनका साथ भन्न सक्छौँ हामी अनि मानदेवलाई कोहीले 39 राजा भन्छन् अनि कोहीले 19 राजा भन्छन् अब 19 राजा नै भए पनि औषध राज्यकाल 30 वर्षकै राख्ने हो भने पनि 3 जनाले 90 वर्ष राज गर्ने भए 3 जना राजाले अनि 18 जना राजाले 540 वर्ष त्यसैले लिच्छवी काल चाहिँ 80 BC अथवा 2000 वर्ष अगाडि सुरु भएको भनेर पत्ता लगाउन सक्छौँ हामी यो हिसाबले अब यो मेरो सिम्पल म्याथ्स हो होइन अब तपाईँहरूलाई केही फरक लाग्छ भने चाहिँ कमेन्ट सेक्सनमा भनिदिइहालौँ है त तर अब हिस्टोरियन्सहरू त मानदेवलाई फर्स्ट हिस्टोरिकल किङ अफ नेपाल मान्छन् होइन त्यसैले अब उनीहरूको अनुसार चाहिँ लिच्छवी काल 600-800 वर्ष मात्र भएको भनेर भन्छन् किनकि अब गोपालराज वंशवालीको मात्र कुरा पत्याएर त भएन नि होइन अनि त्यस्तै 879 AD अथवा 1143 वर्ष अगाडि राघव देव आउँछन् जो चाहिँ ठकुरी वंशजका थिए उनी आएर जय कामदेव अथवा विजय कामदेवलाई उनको राजगतिबाट मुक्ति दिइदिन्छन् अनि यहाँबाट सुरु हुन्छ अर्को कन्फ्युजिङ र कन्फ्लिक्टिङ ठकुरी वंश अथवा मल्लड डाइनेस्टी ल अब यो भिडियोको लागि चाहिँ यति नै है अब कति बोल्नु के मेरो घाँटी नै दुखिसक्यो तपाईँहरूको नि कान पाकि नै सक्यो होला अब यत्रो रिसर्च गर्न स्क्रिप्ट लेख्न एडिट गर्न आफ्नै प्रिय पूजनीय बुवाको बिहे नै देखिन्छ त्यसैले यसो लाइक गरेर सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिउँ यो च्यानललाई केही गलत भनेछु भने पहिलाको भिडियोहरू जस्तै सच्याइदिउँ कमेन्ट सेक्सनमा ल पशुपतिनाथले सबैको रक्षा गरून् अहिलेको लागि यति